यो हस्पिटल पनि धेरै ठूलो चाहिँ अन्य अत्याचार गर्छ त डिपार्टमेन्ट टिचिङले हैन अहिले पनि चाहिँ धेरै लासहरु त्यहाँ कुइएका छन् वस्तु चाहिँ एउटा चाहिँ निर्कुल निगरानी गर्न चाहिँ त्यो टिचिङमा चाहिँ लासहरु अहिले पनि बन्दै छन् भन्दै कि यो टिचिङ हस्पिटलमा जल्छ यस्तै भन्दै कि यस्तै अल्छि भयो भन्दै कि यो हस्पिटल पनि बाल्न पर्ने स्थिति हुन्छ अति भएको छ यही अन्य अत्याचार गर्नको लागि मान्छे मार्नको लागि शोषण गर्नको लागि दमन गर्नको लागि यहीको लागि बनेको हो जतिखेर यही चल्ने हो यही चल्ने हो त होइन नत्र भनेदेखि एउटा चाहिँ पीडितलाई चाहिँ न्याय दिनु सट्टा चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको एउटा पोस्टमार्टम भ्रमण गर्न पाइँदैन यो देशमा कानुन छ अधिकार छ हामी छौँ त्यसकारणले यस्तो किसिमको शोषण दमन जुन गरेको छ त्यसले चाहिँ एउटा व्यवहार देखाएको छ त्यसको चाहिँ पनि घर जलाउनु भन्नु भन्छु म चाहिँ पीडित पक्षलाई लगायत हामी सबैजना भएर त्यसको पनि घर बालिदिउँ न अनि थाहा हुन्छ त्यसपछि को चाहिँ को चाहिँ कसले चाहिँ अन्याय गर्यो कसले अत्याचार गर्यो भन्ने कुरो त्यहाँ निस्किन्छ होइन भनेदेखि यस्तो किसिमको एउटा शोषण दमन गरेर होइन शोषण दमन त गर्यो गर्यो देशमाथि पनि एउटा चाहिँ हत्या गरेर चाहिँ अहिले चाहिँ त्यो हत्याबाट पनि उम्किनको लागि चाहिँ पोस्टमार्टम रिपोर्ट भनेपछि के हो यही चल्ने हो त नेपालमा यही हो हरेक ठाउँमा यही हो होइन यो देशमा कानुन छैन न्याय छैन ओलीको सरकार यही हो जहाँ पनि यही चल्ने हो होइन अब त्यही भन्नु चाहिँ हामी बाध्य भएका छौँ होइन कम्युनिस्ट सरकार भनेर चाहिँ जनताले न्याय पाउँछन् चाहिँ अन्याय अत्याचारबाट मुक्ति पाउँछन् हरेक वर्ग समान हुन्छ भनेर कम्युनिस्टको सरकार भनेको यही हो त शिक्षा सूचना र मनोरञ्जन को लागि फालेलुम टिभी यो घटना मैले भर्खर भर्खर थाहा पाएँ हिजो पनि तपाईँले मलाई खबर गर्नुभएको थियो म अलिकति व्यस्तताको कारणले गर्दाखेरि आउन सकिनँ र यो घर यो घटना सरस्वती हेर्दाखेरि तपाईँको अहिलेसम्म टिचिङका कुराले टिचिङले प्रमाणित गरेको कुरा चाहिँ अब तपाईँ चाहिँ जुन अब पोस्टमार्टम रिपोर्ट पोस्टमार्टम रिपोर्टले चाहिँ एउटा चाहिँ सुसाइड गरेको भनेर ल्याएको छ हामी विश्वास गर्दैनौँ र म पनि गर्दिनँ चाहे जोसुकैले पनि विश्वास गर्दैन कुटपिटपछि मृत्यु भएको छ होइन त्यस कारणले अब यो टिचिङको कुरा गर्नु पर्दाखेरि पटक पटक त्यहाँ चाहिँ अहिले 10 वर्ष 5 वर्षको लातहरू थुप्रिरहेका छन् पहिला पहिलाको घटनाहरू पनि थुप्रिरहेका छन् त्यहाँ होइन बाक्समा कोचिरहेका छन् भनेपछि टिचिङ यो यस्तै भोलि चाहिँ प्रष्ट भयो भनेदेखि हस्पिटल पोस्टमार्टम जुन जसले गऱ्यो त्यो पनि दोषीको भागीदार बन्न सक्छ यो घटनामा होइन हामी छोड्दैनौँ हामी सामाजिक अभियन्ता लगायत जनता छ पब्लिक छ र पीडित पक्ष छ त्यस कारण हामी छोड्नेवाला छैनौँ त्यस कारणले म स्वयं पनि त्यो घटनामा तपाईँहरूसँगै जान्छु एक्ज्याक्टली होइन आन्दोलनमा बङ्गरा झार्नुपर्छ अति अति भयो कि किन भनेदेखि यस्ता किसिमका घटनाहरू पटक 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 अस्ति पनि तपाईँको भर्खर चाहिँ प्रतिवासको घटना हेर्नुहोस् 6 वर्षीय चाहिँ बालिका सामसुम पारे त्यो घटना टाकटुक पारे होइन मिलायो भनेदेखि अब यो घटना चाहिँ एउटा चाहिँ काम गर्ने कामदारलाई अहिले मात्र होइन यो ठेकदारले हरेक चाहिँ ठाउँमा चाहिँ शोषण गरेको अवस्था देखिन्छ यहाँ मात्र होइन होइन मलाई अस्ति भर्खर एउटा केस आएको छ त्यो पनि म सायद 2-4 दिनपछि नै म त्यसलाई प्रष्ट पारौँला होइन जो कि काम गर्ने ठेकदारले त्यहाँ पनि होइन अहिले म नाम खुलाउँदिनँ त्यहाँ पनि काम गर्ने ठेकदारले काम चाहिँ जुन कामदारको श्रीमती लिएर भगाएको अथवा चाहिँ प्रेग्नेन्ट पारेर भुँडी पकाएको घटनाहरू धेरै रहेछन् त्यस किसिमका जस्तो यी ठेकदारहरू शारीरिक शोषण पनि गर्छन् शारीरिक शोषण पनि दिन्छन् चाहिँ गर्छन् मानसिक यातना पनि दिन्छन् र यो घटनामा चाहिँ सरस्वती चाहिँ एउटा जुन अहिले चाहिँ दुःखलाग्दो कुरा पोस्टमार्टममा जुन आएको छ होइन शारीरिक चाहिँ त्यो किसिमले अब हिजो बेलुका कुटपिट गरेर आज चाहिँ त्यो मरेको भेटिन्छ भनेदेखि अब त्यो के चाहिँ सुसाइड हुनसक्छ उहाँको श्रीमतीका अनुसार है उहाँका श्रीमतीले हामीलाई जानकारी दिए अनुसार उहाँले हाम्रै क्यामेरामा बोल्नु भएको छ कि त्यो सब पनि इसाराले होइन साङ्केतिक भाषामा हात इसाराले चाहिँ यसरी भनेर चाहिँ त्यो लास पनि देखाएको भनेर चाहिँ बिहान चाहिँ उहाँले आफ्नो श्रीमान खोज्नुभयो होइन मृतकको श्रीमतीले खोज्दै गर्दाखेरि खोज्ने क्रममा चाहिँ ठ्याक्कै उभिरहेको जस्तो होइन ठ्याक्कै हामीले त्यो लास पनि हेऱ्यौँ प्रत्यक्ष अनुगमन गऱ्यौँ हामी त्यहाँ ठाउँमा गएर चाहिँ हेर्दाखेरि तल खुट्टा टेकिरहेको पन्जिङले यसरी पन्जाले अनि त्यसपछि पुरै चाहिँ यसरी हात चाहिँ माथि तन्का भने समाउने भेट्ने ठाउँ हातले भेट्ने ठाउँमा चाहिँ यसरी उभिरहेको जस्तो मान्छे देखिन्छ होइन त्यस्तो ठाउँमा चाहिँ हात पिसारले त्यही ठेकेटानीले जस्तै कुटपिट गर्यो त्यो कुटपिट गर्ने व्यक्तिले नै देखाएको भनेर चाहिँ भन्नुभएको छ हामीलाई अब सबभन्दा ठुलो कुरो अब जस्तो भन्नु अहिले महिलाले जुन पिटेको ठेकदारनीले भन्ने कुरा आइरहेको छ त्योभन्दा पनि मैले सुने अनुसार ठेकदारले पिटेर घरमा गयो घरमा गइसके पछाडि चाहिँ आफ्नो भागेर ज्यान जोगाउनु गयो त्यसपछि अपर शैलीमा यिनीहरूलाई ल्याएर चाहिँ गरेपछि एउटा योजनाबद्ध तरिकाले र अर्को मैले सुने अनुसार तपाईँको एकदम पटक पटक शोषण गरेको र जहिले पनि काम गरेको 6-7 वर्ष भइसकेको र त्यो पैसा पनि नदिएको पैसा पनि हिसाब किताब नदिएको जहिले पनि तिर्नुपर्छ भन्ने खालको एउटा शोषण गरिरहेको त्यस कारण यस्तो किसिमको एउटा शोषण गरेर चाहिँ उनीहरूले राखिरहेको अवस्था र अहिले कुटेर मारेको अवस्था र अहिले चाहिँ फेरि
एरियाहरू चाहिँ सुसाइड गरेको चाहिँ रिपोर्ट आयो भन्दाखेरि कलरी सुट्दैन, कलरी सुटमा चाहिँ त्यो पीडित त्यो बिचरा त्यो बच्चा, त्यो बच्चा चाहिँ सानो एउटा भर्खरको चाहिँ नानी छ, त्यसपछि त्योभन्दा अलिक ठुलो नानी छ भनेपछि त्यस्तो अवस्थामा एउटा टरमा राखेर यस्तो जाडो मौसममा त्यस्तो खालको एउटा शोषण गरेर दर्दनाक स्थितिमा चाहिँ त्यो चाला त्यसको घर जलाउनु पर्छ, त्यसको जसरी चाहिँ बर्दिवासमा घर जल्ने जसरी बर्दिवासमा घर जलाइन्छ अपराधीको, यसको घर जलाएपछि बल्ल थाहा हुन्छ यसै यो सालाको किन भन्दाखेरि यस्तो किसिमको चाहिँ यस्तो किसिमको शोषण र यस्तो किसिमको दमन गर्न पाइँदैन यो देशमा, कानुन छ अधिकार छ हामी छौँ, त्यस कारणले यस्तो किसिमको शोषण र दमन जुन गरेको छ त्यसले चाहिँ एउटा व्यवहार देखाएको छ, त्यसको चाहिँ पनि घर जलाउनु भनेर भन्छु म चाहिँ पीडित पक्षलाई लगायत हामी सबैजना भएर त्यसको पनि घर बालिदिउँ न, अनि थाहा हुन्छ त्यसपछि को चाहिँ कसले चाहिँ अन्याय गर्यो कसले अत्याचार गर्यो भन्ने कुरो त्यहाँ निस्किन्छ, होइन भनेदेखि यस्तो किसिमको एउटा शोषण दमन गरेर होइन शोषण दमन त गर्यो गर्यो त्यसमाथि पनि एउटा चाहिँ हत्या गरेर चाहिँ अहिले चाहिँ त्यो हत्याबाट पनि उम्किनको लागि चाहिँ पोस्टमार्टम रिपोर्ट भनेपछि के हो यही चल्ने हो त नेपालमा, यही हो हरेक ठाउँमा यही हो, होइन यो देशमा कानुन छैन न्याय छैन ओलीको सरकार यही हो जहाँ पनि यही चल्ने हो, होइन अब त्यही भन्नु चाहिँ हामी बाध्य भएका छौँ, होइन कम्युनिस्ट सरकार भनेर चाहिँ जनताले न्याय पाउँछन् चाहिँ अन्याय अत्याचारबाट मुक्ति पाउँछन् हरेक वर्ग समान हुन्छ भनेर कम्युनिस्टको सरकार भनेको यही हो त, यही अन्य अत्याचार गर्नको लागि मान्छे मार्नको लागि शोषण गर्नको लागि दमन गर्नको लागि यहीको लागि बनेको हो, जतिखेर यही चल्ने हो यही चल्ने हो त, होइन नत्र भनेदेखि एउटा चाहिँ पीडितलाई चाहिँ न्याय दिनु सट्टा चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको एउटा पोस्टमार्टम रिपोर्ट ल्याएर यो हस्पिटलले पनि धेरै ठुलो चाहिँ अन्याय अत्याचार गरेको छ, जतिबाट पनि टिचिङले होइन अहिले पनि चाहिँ धेरै लासहरू त्यहाँ कुहिएका छन् पोस्ट चाहिँ एउटा चाहिँ निर्कुल ननिकालिकन चाहिँ त्यहाँ टिचिङमा चाहिँ लासहरू अहिले पनि बन्दै छन् भनेदेखि यो टिचिङ हस्पिटल पनि जल्छ यस्तै भनेदेखि यस्तै अल्छी भयो भनेदेखि यो हस्पिटल पनि बाल्नु पर्ने स्थिति हुन्छ अति भएको छ, त्यस कारणले हामीले धेरै सोध्नुपर्ने कुरा छ हेर्नुहोस् होइन किन हामी जङ्गिनु पर्यो त जङ्गिनै पर्दैन नि होइन राम्रो देशमा न्याय छ निसाब छ कानुन छ न्याय छ भनेदेखि हामी किन जङ्गिनु पर्यो, हामी त खबरदारी गर्नको लागि जङ्गेको हो नि, त्यस कारणले यस किसिमका घटनाहरू यस किसिमका चाहिँ अन्याय हुन्छ अत्याचार हुन्छ शोषण हुन्छ दमन हुन्छ होइन एउटा अपराधले छुपाउनु खोज्छ लुकाउनु खोज्छ भनेदेखि प्रत्येक ठाउँमा जहाँ जहाँ अन्याय हुन्छ अब त जिउँदै पेट्रोल खनाएर चाहिँ हामी मान्छे बाल्न चाहिँ हामी बाध्य हुनेछौँ यो चाहिँ हो कुरो, जस्तो यो घटनालाई ठ्याक्कै हेर्दाखेरि अब जे नहुनु थियो घटना घटिसक्यो अरे सर होइन हजुर, अब उहाँको चाहिँ अब जुन बच्चा बच्ची छ न्याय त पाउनु पर्यो नि होइन जस्तो भन्नु त्यो बच्चा बच्चीको निम्ति चाहिँ अब यहाँ त न्याय पाउने परिस्थिति त्यति रहेन होइन, अब तपाईँको हो जस्तो तपाईँले अहिले मलाई भनिहाल्नु भयो जस्तो पोस्टमार्टम रिपोर्टै त्यो सुसाइड भनेर आइसकेको भनेर भन्ने सुनिन्छ होइन, जस्तो तपाईँको हो जहाँ त्यो एउटा चाहिँ एउटा नेपालीमा उखान छ कालले मर जिब्राला दोष भन्ने एउटा उखान छ होइन, कहिले काहीँ हाम्रो चाहिँ गलत हात परेर कहिले जिस्केर प्याट्ट हान्यो भने मर्छ नि बगलको ढल्छ नि त्यसलाई के भन्नुहुन्छ, त्यस कारण त्यो त रड भनेपछि सुसाइड गरेको व्यक्तिले पुरा रडले हानेको तपाईँले देख्नु भएन तपाईँले डायग्राम किसिममा नि भनेपछि रोड रडको नाममा उयो पुरा श्रेणीको घटना जस्तो कि पुरा श्रेणी लिएर चाहिँ उहाँ चाहिँ उयो मारेर झुनाइदियो लास्टमा गएर चाहिँ सबैतिर चाहिँ चोटै चोट्छ लास्टमा सुसाइड भनेर भन्थ्यो, त्यस कारण यही सेम यही देखिन्छ यहाँ रडका चाहिँ डोबहरू छ डामहरू छ भनेपछि पिटेको खुद छ भनेदेखि त्यो चाहिँ त्यो मलाई त्यो भाषा भन्न आउँदैन त्यो डरको डन्नीको नाम के हो मलाई थाहा छैन फलामको डन्नी त्यसलाई एक ताल हान्दा त मान्छे पक्लो ढल्लो मर्छ भनेदेखि त्यहाँ तिन चार पटक हानेको के भनेको छ अझ धेरै पटक हानेको हुनुपर्छ भनेपछि यस किसिमको यो अपराधलाई यसरी खालको हुम्काउने खालको हो भनेदेखि पैसा पेलेर अपराधी चाहिँ हुम्काउने हो भनेदेखि कहिलेसम्म यो देशमा कहिलेसम्म होइन हाम्रो ठाडो प्रश्न के हाम्रो ठाडो क्वेसन किन भनेदेखि हामीले धेरै देखिरहेका छौँ धेरै घटना पछिल्लो समय हत्या हिंसा बलात्कार भ्रष्टाचार घटनाहरूदेखि केही पनि छाप्त छन् अहिले हामीलाई अचम्म लाग्छ नि गणतन्त्र र लोकतन्त्र धरापमा पार्ने खालको चाहिँ कामहरू भइरहेका छन् यिनीहरूले गरिरहेका छन् भनेदेखि अहिले राजावादी एकतर्फ उल्लिरहेका छन् होइन देशमा अब यस्तै भनेदेखि त चाहिँ अप्ठ्यारो स्थिति आउँछ होइन अनि अवसान हुन्छ भोलि चाहिँ लिएर चाहिँ जलाउनु पर्ने स्थिति चाहिँ पशुपतिमा लगेर लोकतन्त्र गणतन्त्रको चाहिँ पुतला बनाएर चाहिँ लोकतन्त्र गणतन्त्रलाई बाल्नुपर्ने स्थिति देखिन्छ नि त्यसै किन त भन्दा यही कारणले होइन हिजो औँसी र पूर्णे जोडाएर सरकार बन्यो होइन औँसी भनेको चाहिँ प्रचण्ड पूर्णे भनेको ऊ होला चाहिँ ओली होला भने मतलब पूर्णे भनेपछि उज्यालो पूर्णे होइन यस्तो यो फटा पूर्णे होइन यस कारणले यी ल्याएर चाहिँ यिनीहरूको घाँटी मिलेर एउटा सरकार बनाइसकेपछि जनताले राहत पाउँछन् दुई तिहाईको सरकार बन्यो अब देशमा न्याय हुन्छ चाहिँ एउटा राहत हुन्छ जनताले सुख पाउँछन् होइन राम्रो हुन्छ देशमा भनेर भन्दा भन्दै अहिले आएर देशमा चाहिँ पुरा भाँड भैलो खल्ली बल्ली मचेको छ पुरा दलदलमा फसेको गाडी जस्तो एक्सिडेन्ट भएको प्लेन जस्तो होइन ब्रेक नभएको चाहिँ गाडी जस्तो चाहिँ एउटा चाहिँ यसरी चाहिँ एउटा राज्य सत्ता हाँकिसके पछाडि देशमा यस्तो किसिमको घटनाहरू खुल्लीआम अपराधीले खुल्लीआम कुनै मतलबै छैन न न्याय चाहियो न कानुन चाहियो एउटा हस्पिटल रिपोर्ट निकालिदियो सक्यो त्यही आधारमा चाहिँ सक्यो होइन त हस्पिटल रिपोर्ट निकालिदियो दोषी त हस्पिटल पो रहेछ अदालत किन त्यो चाहिँ सर्वोच्च अदालत खडा गरेको
किन चाहियो सर्वोच्चको न्यायाधीश? हस्पिटल रहेछ त न्यायाधीश त, हस्पिटल लिएको होइन त होइन, हस्पिटल जे भन्यो त्यही हुने, त्यो पोस्टमार्टम रिपोर्ट सही छ भने के ग्यारेन्टी छ त उसमा, केही प्रुफ छ, प्रमाण छ त्यो छ भने? अब तिमीले राखे भयो नि त सर्वोच्च, तिमी खोलेर टिचिङ हस्पिटलाइजबाट सर्वोच्चको बोर्ड राख्दै हो नि त उसमा त्यहाँ, होइन हस्पिटल चाहिँ न्यायाधीश भनेपछि यस किसिमको एउटा चाहिँ अन्याय र अत्याचार भइसके पछाडि अनि तपाईँ हामी गराउनु पर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, होइन? त्यसरी जहिले पनि हामी अन्यायको विरुद्ध अत्याचारको विरुद्ध बोल्दै आएको हामी, हामीले बोल्यो भनेदेखि धेरै हुन्छ, दुनियाँको टार्गेट हुन्छ, दुनियाँको चाहिँ नजरमा होला, हामीले आफ्नो मानव खाएर हामी अन्याय र अत्याचारको विरुद्ध चाहिँ विरुद्धमा लागिरहेका छौँ, यस्तो हुनु नै देशमा खबरदारी गरिरहेका छौँ भने सरकार निदाइरहेको छ, सरकार चुपचाप निदाउने, देशमा जेसुकै होस् जसुकै होस् के चाहिँ बाल मतलब चाहिँ हरि सर यहाँले सरकारको कुरा ल्याउनु हो, जस्तो सरकारको महसुस आम गरिब जनता मजदुरहरूले ग्रास लेभलका आम नागरिकले महसुस गर्ने हो भने त्यो महसुस गर्ने हो पुलिस प्रशासनको माध्यमबाट सहजै रूपमा उहाँले गर्न सक्नुहुन्छ होइन। तर यसमा के भएको छ भने मलाई खड्केको र त्यहाँ स्थानीयले उहाँको आफन्तले हामीलाई जानकारी दिएअनुसार किन मिडिया बोलाउनु भयो, मिडियाले तपाईँहरूको चाहिँ यो केस सल्टाइदिनुहुन्छ र भन्ने टाइपको चाहिँ उहाँले नामै त थाहा भएन, तर पनि जसले चाहिँ डायरीमा टिपिरहेको राखेको थियो त्यो पुलिस जवानले त्यसो पनि हामीलाई भन्नुभएको छ भनेर चाहिँ पीडित पक्षले हामीसँग गुनासो गर्नुभएको छ कि मिडिया त्यो ठाउँसम्म पुग्नुपर्छ पर्दैन भन्ने कुरा पुलिस प्रशासनले छानबिन गर्ने हो। सबभन्दा त म तपाईँहरूलाई सल्युट गर्छु तपाईँहरूलाई, जो कि तपाईँ अन्याय र अत्याचार भएको छ, आज मलाई यसले चाहिँ ल्याएर बोलाउन लाउनु भएको छ नि, तपाईँ कुनै पनि स्वार्थ छैन, मैले बोलेर तपाईँ करोडौँ डलर कमाउनु तपाईँलाई होइन, त्यो के भन्दाखेरि पीडितले न्याय पाओस् होइन, म चिच्याइरहेको मलाई पैसा आउँछ भनेर चिच्याइरहेको होइन, पीडितले न्याय पाउँछ होइन, अन्याय र अत्याचार विरुद्ध हामी लागिरहेका छौँ है खबरदारी भन्नको लागि हामी चाहिँ यो गरिरहेका भनेपछि तपाईँहरू यदि मिडिया हुँदा हुँदै मिडिया त्यहाँ पुग्दा पुग्दै त यस्तो किसिमका घटनाहरू चाहिँ भइरहेछ भनेदेखि छुपाउने लुकाउने काम भइरहेको छ भनेदेखि मिडिया नै त्यहाँ नपुग्ने, मिडियाको आँखा त्यहाँ नपुग्ने, मैले नबोल्ने भनेदेखि त के हुन्छ? त्यस कारणले हामीलाई तपाईँ हामीलाई धेरैले टार्गेट बनाएको होला नि, त्यो मतलब भएन हामीलाई होइन, मैले त भन्दै आएको छु कसैको टार्गेटमा म परेको छु भनेदेखि मलाई मार्नुपर्छ भनेदेखि पछाडिबाट होइन अगाडिबाट आउनुहोस् 3 करोड नेपालीको जनताको बिचमा मलाई मार्नुहोस् भनेर मैले भनिरहेको छु होइन, त्यसै त्यतिकै मैले भनिरहेको छैन होइन भनेदेखि मलाई के त होइन। त्यस कारणले हामीले जहिले पनि अन्यायका विरुद्ध अत्याचारका विरुद्ध बोलिरहेका छौँ सरकारको महसुस हुनेकै, सरकारले हामी सुरक्षित छौँ भने, प्रशासनबाट सुरक्षित छौँ भने कहिले होइन, सरकारबाट हामी चाहिँ सुरक्षित छौँ भने कहिले होइन। त्यस किसिमका यस्ता किसिमका घटना जस्तो उसको त के पहुँच पुग्छ र विचार, त्यो एउटा मजदुरको काम गरी खाने मजदुरको जो कि एउटा पानी चुहिने छानाभित्र लुक्छ टाउको लुकाउँछ होइन, त्यही साउले देला कि भरिमा चामल किनेर खाउँला कि भनेर चाहिँ बस्ने चाहिँ एउटा गरिबको चाहिँ एउटा चाहिँ कसले चाहिँ त्यो चाहिँ न्याय दिलाउन सक्छ र न यो सरकारले दिलाउन सक्छ न पुलिस प्रशासनले दिलाउन सक्छ, यहाँ त पहुँच र पावर होइन, पावर भनेदेखि पनि चल्ने, पहुँच भन्ने चल्ने र केही भएन भनेदेखि पैसा पनि चल्ने। त्यस कारणले यस्तो किसिमको भएकाले गर्दाखेरि हामी चाहिँ बोल्न बाध्य भएका, गराउन बाध्य भएका। त्यस कारणले यो अन्याय र अत्याचार नछुपोस् जसरी हुन्छ, तपाईँले मैले अघि नै चाहिँ भनिसकेको छु यी ठेकदारहरूले पटक पटक घर बनाउने ठेकदार किन नहोस्, घर बनाउने ठेकदारले बिचरा बालुवा बोक्ने महिलालाई पनि शोषण गरेका घटनाहरू छन्, बुझ्नुभयो? शारीरिक शोषण हुन्छ, त्यहाँ बोल्न सक्दिनँ, धेरैले प्रेग्नेन्ट बनाएर भागेका छन् हेर्नुहोस्, काम गर्ने व्यक्तिलाई कसैले घर बनाइन्छु भनेर पैसा कुम्ल्याएर भाग्छ ठेकदार, यो घटना पनि मसँग आइपुगेको छ, मसँग केस आइपुगेको छ होइन, पैसा बोक्ने अनि तरुण लिएर हिँड्ने होइन, काम लथालिङ्ग चाहिँ छाडिदिने होइन, यो घटना अब 2-4 दिनपछि आउँदैछ, तपाईँलाई म ल्याउँदैछु, यदि त्यो व्यक्ति मसँग चाहिँ सम्पर्कमा आएर राम्रो कुरा गरेन भनेदेखि यो घटना पनि आउँछ ठेकदारका गतिविधिहरू होइन। त्यस कारणले अहिले त झन् एउटा चाहिँ दर्दनाक किसिमले चाहिँ एउटा मान्छेलाई नै हानेर हत्या गरेर मारेको खुद हुँदाहुँदै होइन, हुँदाहुँदै त्यस्तो हुँदाहुँदै पनि एउटा चाहिँ हस्पिटलले एउटा अब त मेरो आक्रोश त अझ हस्पिटलप्रति रह्यो के, किन भनेदेखि यसरी होइन सही तथ्य नल्याउनु, सही प्रमाण नल्याउनु होइन, जसले गर्दाखेरि पीडित त झन् पीडित भयो होइन। अब त्यो लाल बाल कसले हेर्छ होइन, त्यो श्रीमतीको रेख कसले गर्छ, उसको परिवार कसले पाल्छ, कि जबकि ऊ राम्रो लाउन खान सक्ने अवस्था थियो अथवा उसको ऊ सम्पन्न थियो भनेदेखि यहाँ अर्काको काममा आएर मजदुरी गरेर चाहिँ त्यो टहरामा बसेर किन काम गर्नु पर्थ्यो, आफ्नै चाहिँ केही चाहिँ गाउँमा गएर आफ्नो घरमा गएर के गरेर खाइहाल्थ्यो भनेपछि यस्ता किसिमको अन्याय र अत्याचार गरेको छ। यो किसिमको अन्याय र अत्याचारमा अब सरकारले कारवाही गरेन भनेदेखि हामी गर्छौँ कारवाही,
र हामी बाल्दिन्छौँ जिउँदै जिउँदै मान्छे बाल्नु पर्ने हो कि कसैको घर बाल्नु पर्ने हो कि हामी उग्र भएका आएनौँ होइन अति भएर सरै नसक्ने खालको चाहिँ एउटा गतिविधि सिर्जना भएको कारणले गर्दाखेरि अब त्यसलाई भन्छ हिजो द्वन्द्वकालमा चाहिँ माओवादी जनकारवाही भन्थे क्या अरे है जनकारवाही हुँदाखेरि मर्ने मान्छे पनि मरे नमर्ने मान्छे मरे मार्नु पर्ने मान्छेले मारे नमार्नु पर्ने मान्छेले मारेका छन् हामी त मार्नु पर्ने मान्छेहरूलाई चाहिँ जिउँदै जलाउँछौँ यसरी हो कि हस् यहाँको महत्त्वपूर्ण यो समय र सम्वादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर थ्याङ्क यू सो मच र दर्शकबिन मैले के बोलिरहेको छु तपाईँलाई सबै थाहा छ र तपाईँको साथ र सहयोग जहिले पनि चाहिन्छ मलाई अब म त्यस ठाउँमा जान्छु जहाँ पीडितले न्यायको पाएको छैन म त्यस ठाउँमा पुग्छु र तपाईँको साथ र सहयोग जहिले पनि म अपेक्षा गर्दैछु थ्याङ्क यू सो मच नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।